आज मेरो जन्मदिन हो। 2 दिनपछि अर्थात् 25 डिसेम्बर क्रिसमस हुन्छ, प्रभु येशू ख्रिस्टको जन्मदिन। मेरो जन्मभन्दा पहिले नै उहाँको आँखाले मलाई देखिसक्नु भएको थियो। मेरो लागि निर्धारित समय र जीवनकाल घटित हुनु पहिले नै उहाँको ग्रन्थमा त्यो सबै लेखिएको थियो। यदि ईश्वरको खोजी गर्ने मानवीय परिश्रमको नाम हो धर्म, भने मानवको खोजी गर्ने ईश्वरीय सत्य हो शुभ सन्देश। पहिलो सत्य मानिसबाट ईश्वरतिर, दोस्रो ईश्वरबाट मानिसतर्फ। ईश्वरको तर्फबाट मेरो खोजी भइरहेको थियो। मेरो विचारमा, खोजीमा, उत्सुकतामा एक छाया सरह, होइन एक दीप सरह। साफ प्रत्येक दिन सबै माथि आकाशतिर एकटक्लै हेरिरहन्छन्। कालो बादलको प्रतीक्षामा, एक थोपा पानी झर्ने प्रतीक्षा। 3 वर्षदेखि जमिन सुक्खा परिरहेछ साफ। खेत र हृदय दुवै सुकिसक्यो। हट हट। लौ साफ, पुष्कर अगाडि नै आइसक्यो। पुष्कर साह्रै अनौठो नाम छ। यो नाम कसरी रह्यो? यो शब्दको 2 अर्थ छ, कमल र तीर्थजल। यो ठाउँमा कमल पनि र तीर्थजल पनि छ साफ। पुराणमा लेखिएको छ कि तीर्थहरूको गुरु हो पुष्कर। यो पुष्करको सत्यता के हो? एक पटक भगवान ब्रह्माले पवित्र यज्ञको लागि स्थान निर्धारण गर्न आफ्नो हातबाट धरतीमा 3 कमलको फुल खसाउनु भयो, जसमध्ये एक फुल यहाँ खस्यो जुन भगवान ब्रह्माले आफ्नो हातबाट खसाउनु भएको थियो। त्यसैले पुष्प र कर मिली पुष्कर बने साप। तपाईँलाई थाहा छ साप, भगवान ब्रह्मालाई समर्पित संसारको एकमात्र मन्दिर पनि हो यो। लौ साप, पुष्कर आइसक्यो। आइसक्यो? बस यो मोड पार गर्ने बित्तिकै मन्दिर देखिहाल्छ। ए एउटा कुरा भनौँ साप, आज पनि यो सरोवरमा धेरै मानिस आएर प्रार्थना गर्छन्। हो, यो लिऊ। तपाईँको नाम के हो साप? भक्तशिव।
प्रभु परमेश्वर, तिम्रो सत्यको साक्षीको लागि यो पुष्करबाट आफ्नो कुनै सन्तान तयार गर। मलाई त साह्रै मनपर्छ। तपाईँ यहाँ आउनुहोस् न, म जरुरी खबर सुनाउनु छ। नाच्न सकिन देऊ। म एकछिन आउँछु है। के भयो? तपाईँकी भाउजू ज्ञानेश्वरी देवी गिरफ्तार हुनुभयो। अङ्ग्रेज विरुद्धको आन्दोलनमा पक्रिनुभयो। उहाँ फतेहपुरको जेलमा बन्द हुनुहुन्छ। हे भगवान, तर दाजु त अर्कै जेलमा बन्द हुनुहुन्छ। त्यही माथि 7-8 महिनादेखि ज्ञानेश्वरी भाउजूको पेट छ। सुत्केरीको समय पनि नजिक आइसक्यो। हे देवी, भाउजूलाई सम्हाल्नुहोस्। मलाई भाउजूसँग भेट्नु छ। अहिले गएर भेट्नु ठिक हुँदैन। अङ्ग्रेजहरू धेरै चिडिएका छन्। उनीहरू कुनै पनि हिन्दुस्तानलाई उत्पीडन गर्न सक्छन्। कोही हुनुहुन्छ? कोही त आओ, उनलाई बचाउनुहोस्। कोही त आउला। कोही हुनुहुन्छ? हाम्रो मद्दत गर्नुहोस्। उनीहरू आउँदैछ, अब के गर्ने? भारत माता ओइ, यहाँ को कराइरहेको छ? इन्कलाब जिन्दाबाद। भारत माता की जय। भारत माता की जय। चुप चुप चुप। ए त तोस जवाहरलाल नेहरूको बहिनी हैन त? जेलर, यिनी प्रसव पीडाबाट तडपिरहेकी छिन्। यिनलाई अर्को कोठामा लैजानै पर्छ। सर, यिनी नेसनल काङ्ग्रेस पार्टीको महिला नेत्री हुन्। ठुलो क्रान्तिकारी हो। स्वतन्त्र योद्धा पनि रुन्छ। सडकमा के नाटक? यसको बच्चा यही जन्मिन दे। तिमीहरूको बच्चा हुँदैमा तिमीहरूलाई स्वतन्त्रता मिल्दैन, बुझिस? तिमी गलत छौ। तिमी गलत छौ। म यही जेलमा आफ्नो बच्चालाई जन्म दिन्छु। यो फलामको बारले हाम्रो स्वतन्त्रता छिन्न सक्दैन। स्वतन्त्रता हाम्रो जन्मसिद्ध अधिकार हो। अरे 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 के भयो? चुप लाग। के भयो? यिनलाई पानी देऊ। कम से कम पानी त देऊ। यिनलाई डाक्टरको जरुरत छ। छिटो गर। उनीहरू अब के गर्ने होला?
सोहनलालसँग भेट्नु छ। 305 नम्बर। छोरा धरम, यसको भाग्यमा जेलभित्र जन्म लिन लेख्या रहेछ। 3 महिनापछि कारागारबाट मुक्ति पाइयो। हामी कहिले एकसाथ। म मेरो बारेमा तिमीलाई केही भन्न सक्दिनँ। भारतको स्वतन्त्रता यो बाहेक अरू कुनै सोचाइ मेरो दिमागमा छैन। आज हाम्रो छोरी शकुन्तला हामीसँग बिछोडिएको पुरा 2 वर्ष बित्यो। 2.5 वर्ष हामीलाई मोहित पारेर चराचरी उडेर गइन्। यो छोरा हाम्रो प्रार्थनाको फल हो। यसलाई म राष्ट्रको लागि भगवानलाई अर्पित गर्छु। यो भगवानलाई दिएको मेरो वचन हो। प्रेमले मुखमा वचनै आउन्न, बार बार चरणमा शिर झुकाए, आदरसँग मैले चरणलाई धोए, फेरि सुन्दर आसनमा बसाए, हात जोडी म जब सामु आए, प्रभुलाई हेरी प्रेम भरि ममा पाए, कसरी गरौँ म स्तुति तिमीलाई, म अज्ञानी मन्द बुद्धिले तिमीलाई केही पनि हैन, म केही पनि हैन, तिमीलाई बुझ्ने बुद्धि मम छैन, रघुपतिलाई सुन। आमा, तपाईँ किन रुनुभएको? के बुबा जेलमा हुनुहुन्छ त्यसैले रुनुभएको हो? आमा, नरुनुहोस् न, बुवा अवश्य आउनुहुनेछ। होइन छोरा, म तिम्रो बुवाको बारेमा सोचेर रोएकी होइन। प्रभुको प्रेमको बारेमा सोचेर मेरो आँखा रसाएर आउँछ। म के गरौँ? प्रभु उहाँ को हो? प्रभु तिम्रो बुवा हो। आमा, मेरो बुवा? उहाँ त जेलमा हुनुहुन्छ। प्रभु हामी दुवैजनाको बुवा हो छोरा। आमा, मलाई त्यो बुवासँग भेटाउन लैजानुस् न। आमा, किन लैजानुहुन्न त्यो बुवासँग मलाई भेटाउन? उहाँलाई कसैले भेट्न सक्दैन छोरा। जुन दिन तिमी उहाँको प्रेमलाई बुझ्छौ तब उहाँ आफै तिमीसँग भेट्न आउनुहुन्छ।
प्रभु मलाई कहाँ भेटिनुहुन्छ? कसरी खोजौँ उहाँलाई? प्रभु मेरा प्रभु मेरो छिटो छिटो प्रभु मेरो मलाई त प्रभुको लगन लाग्यो रे, मलाई त प्रभुको लगन लाग्यो रे, मलाई त प्रभुको लगन लाग्यो रे। कोही भन्छन् महँगो, कोही भन्छन् सस्तो, कोही भन्छन् महँगो, कोही भन्छन् सस्तो, सुनी सुनी आयो हाँसो रे, मलाई त प्रभुको लगन लाग्यो रे, मलाई त प्रभुको लगन लाग्यो रे, मलाई त प्रभुको लगन लाग्यो रे। ओहो, धेरै राम्रो। मलाई पनि तपाईँ जस्तै नाच्न गाउन सिकाउनुहोस्। नाच्छौ? हुन्छ, तिमीहरू यसरी नै गाउँछौ? मलाई यो संसारसँग प्रेम छ, सबैसँग माया छ। तिमीहरू सबै ठुलो भएपछि सबैलाई प्रेम गर्नु। अब म जादु देखाउँछु है। हुन्छ। अरे वाह! यो सुगन्ध कहाँबाट आयो? कसले बनायो अनि कसरी बनायो? मलाई नि। धरम, हजुर। तिमी उनीहरूसँग खेल, म एकैछिनमा आउँछु। ओहो बाबुजी आउनु भइसक्यो, छिटो हिँड। नानी हो। ओहो बाबुजी, हेर बाबुजी। छोरा धरम, तिमी ठीक छौ? बाबुजी, म ठीक छु। जब सोहनलाल र ज्ञानेश्वरी जेलमा थिए नि, धरम यही पवनार आश्रममा बस्थ्यो। बापुजीले नै हाम्रो बिहे गराउनु भएको थियो। हिँड, धेरै काम बाँकी छ। कम्पनी ठुलो बलको साथ आन्दोलन दबाउने चेष्टा गर्दैछ। स्वतन्त्रताको लडाईँ अझै मजबुत बनाउनु छ। असहयोग आन्दोलनद्वारा धेरैभन्दा धेरै युवाहरूलाई स्वतन्त्रता सङ्ग्रामतिर आकर्षित गर्नुपर्छ। आफ्नो जनता र आफ्नो धरतीको स्वतन्त्रता दिलाउनु हाम्रो जिम्मेवारी हो। इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, तानाशाही चल्दैन, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, अंग्रेजहरू भारत छोड, इन्कलाब जिन्दाबाद, अंग्रेजहरू भारत छोड, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, तानाशाही चल्दैन, भारत आमा की जय, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद। हामी अंग्रेजको विरुद्ध किन आन्दोलन गर्दैछौँ? छोरा, स्वतन्त्रताको लागि हामी कमारो। स्वतन्त्रता हो। यो स्वतन्त्रता के हो? स्वतन्त्रताको मतलब यो हो कि इन्कलाब, इन्कलाब जिन्दाबाद, इन्कलाब जिन्दाबाद,
इन्कलाब जिन्दाबाद इन्कलाब जिन्दाबाद इन्कलाब जिन्दाबाद इन्कलाब जिन्दाबाद तिमीहरू सबै तुरुन्तै हटिहाल अनि अङ्ग्रेज पुलिसलाई कुट्दै लैजानेछ। हाम्रो नसामा भारतको रगत बग्दछ। हाम्रो ढाड स्वतन्त्रताको हो। नै चिसो भए तेरो ढाडको जीवन धेरै बाँकी छैन। हन! भारत छोडो अंग्रेज इन्कलाब नमस्ते। बाबुजीले तपाईँलाई सम्झिनु भएको छ। आन्दोलनलाई बलियो बनाउनको लागि बधाई पनि भन्नुभएको छ। इसाईको मतलब के हो? यो इसाईको मतलब के हो? यो प्रश्न अहिले किन गरिरहेको छौ छोरा? मेरो साथीहरू भन्छन् अङ्ग्रेज इसाई हो। हो, अङ्ग्रेज इसाई हो। इसाई धर्म मान्नेवालालाई इसाई भन्दछ। इसाई येशू ख्रिस्टलाई भगवान जस्तै मान्छन्। उनीहरू उहाँलाई प्रभु भन्दछन्। त्यसो भए के उनीहरूको भगवानले हामीलाई यस्तो गर्न भनेको छ? होइन होइन, पटक्कै होइन। महात्माहरूले जे भन्छन् उनको शिष्यहरूले त्यसको पालना गर्न सक्दैनन्। जब तिमी ठुलो हुन्छौ अनि सब बुझ्नेछौ। हेर्नुस् त, गोपीनाथजीको मुखबाट रगत आइरहेछ। छिटो आउनुहोस्, छिटो। आमा आमा ऊ हेर्नुस्, के भयो? आमा छिटो, गोपीनाथजीलाई के भयो? आमा। अरे भाइ, यसलाई के भयो? जिन्दगीको केही भरोसा छैन। के थाहा कहिले के हुन्छ? आमा आमा मलाई एकचोटि फेरि हेर्नु छ। आमा, गोपीनाथजीलाई के भयो? गोपीनाथजी जानुभयो छोरा। मेरो मतलब उहाँ बित्नु भयो। के त्यसो भए आमा म पनि मर्छु? तर यस्तो अशुभ कुरा मुखबाट निकाल्नुहुन्न छोरा। आमा, अब गोपीनाथजीलाई के गर्छ? अब उनको शरीरलाई मसान घाट लान्छ अनि जलाउँछ। ए, त्यसो भए उहाँले अब गीत पनि गाउँदैन, जादु पनि देखाउँदैन? देखाउँदैन छोरा। यो मृत्युले मेरो सानो मनमा पहिलो पटक जीवनको बारेमा सोच्न बाध्य बनायो। मेरो मन प्रश्नहरूले भरिन थाल्यो, जवाबबिन प्रश्नहरूले। म को हुँ? यो संसारमा किन आए? म किन मर्छु? मृत्यु के हो? मेरो मन चञ्चल हुन थाल्यो। छोरा, के भयो? तिम्रो अनुहारमा यत्तिका निराशा किन छ? बुवा, केही होइन। म यो संसारमा किन जन्मेको हुँ? तपाईँ मलाई भन्नुस् न। तिमी यो भागवत गीता पढ। तिमी सत्यको खोजी गर। तिमीलाई आफ्नो प्रश्नको उत्तर आफै मिल्नेछ।
मेरो खोजी अगाडि बढ्दै थियो। धन, धर्म, आचरण, तत्त्वशास्त्र आदिमा मलाई रुचि थिएन। सत्यको खोजी गर्नको निम्ति मैले धेरै किताब पढेँ। सर, मलाई भन्नुहोस् कि येशू ख्रीष्ट ईश्वर हो, सत्य के हो? सत्यको खोजी गर्नु छ भने हामीले धेरै पढ्नुपर्छ, हामीले चिन्तन मनन गर्नुपर्छ। सर, वेदान्त, पुराण चरित, श्रीराम चरित्रमानस, धम्मपद तथा अन्य दर्शनशास्त्र र सिद्धान्त मैले पढेको छु। प्रभु येशूको डाँडाको उपदेशको दार्शनिक राज भोलिको कक्षामा म सम्झाउँला। सर, मेरो यो जान्ने कोसिस छ कि के येशू ख्रीष्ट ईश्वर हुनुहुन्छ? मलाई यसको उत्तर चाहिन्छ, एकदम इमान्दार जवाब चाहिन्छ। सर, हिजो राति मलाई एउटा अनुभव भयो। म आजको कक्षाको लागि तयारी गर्दै थिएँ। बाइबलमा लेखिएको डाँडाको उपदेश पढ्दै थिएँ। धन्य आत्मामा दीन हुनेहरू, किनभने स्वर्गको राज्य तिनीहरूको हो। धन्य शोक गर्नेहरू, किनभने तिनीहरूले सान्त्वना पाउनेछन्। धन्य धार्मिकताको निम्ति भोकाउने र तिर्खाउनेहरू, किनभने तिनीहरू तृप्त हुनेछन्। येशूको डाँडाको उपदेशले मलाई आकर्षित बनायो। मैले गान्धीलाई सम्झेँ कि गान्धीजीले आफ्नो आत्मकथा सत्यकी खोजमा यो भनेको छ कि डाँडाको प्रसङ्गले उनको जीवन यहाँसम्म कि उनको सत्याग्रहलाई पनि प्रभावित पार्यो। मैले त्यो आवाज सुने। सानैदेखि तिमीले मलाई खोजिरहेको छौ। म साँचो भन्दैछु, मैले त्यो आवाज सुने, तर म भित्र प्रश्नको लहर उठिरहेको थियो। यस्तो अनुभव मसँग किन भयो? साँच्चै नै बाइबलमा भनेको कुरा त्यो साँचो हो? के येशू भगवान हो? भोलि बेलुकाको कक्षापछि तिमी खाली हो? छु। हामी एक ठाउँ जानु छ। के तिमी ख्रिस्टियन हो? होइन, म हिन्दू हुँ। म प्रमुख पण्डित पुष्करको छोरा हुँ। तिमी यी सब कुराहरू बुझ्न सक्दैनौ जबसम्म तिमी ख्रिस्टियन हुँदैनौ। मलाई ख्रिस्टियनको विचार मन पर्दैन, किनकि म भारतीय हिन्दू ब्राह्मण हुँ। तर म जीवित ईश्वरको बारेमा खोजी गर्दैछु। तपाईँ येशू ख्रिस्टको बारेमा केही भन्न सक्नुहुन्छ? उहाँ भगवान हो। तिमीहरूले सबै कुरा बुझ्दैनौ जबसम्म तिमी ख्रिस्टियन हुँदैनौ र जब बप्तिस्मा लिनेछौ अनि तिमीले आफ्नो प्रश्नको उत्तर पाउनेछौ। म ख्रिस्टियन बन्न मन पराउँदिन। क्षमा गर्नुहोस्, मलाई फेरि यस्तो कुराको लागि नबोलाउनुहोस्। प्रभुको आवाज सुनेपछि पनि ममा किन परिवर्तन आएन? यो प्रश्नको उत्तर अहिले पनि मसँग छैन। मेरो प्रश्नको अनि मेरो खोजीको उत्तर नपाउँदाखेरि म धेरै निराश भएँ। येशू ख्रिस्टको बारेमा धेरै जानकारीको लागि मैले खोजी गरेँ। ख्रिस्टियनको व्यवहारले मलाई निराश गरिदियो। उनीहरूको प्रार्थना मलाई मात्रै कर्मकाण्ड लाग्यो। म यो मान्न थालेँ कि येशू ख्रिस्ट मात्रै एक झुट हो, मात्रै एक भ्रम हो। दमस्कसमा हनन्या नाउँ भएका एकजना चेला थिए। तिनलाई प्रभुले दर्शनमा भन्नुभयो, हे हनन्या। तिनले भने,
प्रभु हाजिर छु। तब प्रभुले तिनलाई भन्नुभयो, सिधा नामक गल्लीमा जाऊ र त्यहाँ यहुदाको घरमा साउल भएका टार्सस निवासीलाई खोज। छोरी, होप छोरी, छिटो हजुर। गर। आउँदैछु बुबा। बस आउँदैछ। होप छोरी, अर्को हप्ता भक्त सिंहको एउटा मिटिङ छ बम्बईमा। मलाई त्यहाँ जानु छ। 2 हप्तापछि फर्कन्छु। केही छैन बुवा, म मिटिङको लागि विशेष प्रार्थना गर्नेछु। ठिक छ, प्रभुले आशिष दिउन्। न यो हो कसैको सहजशील स्वागत, सिताराको महफिल अवश्य नै सजिनेछ। क्षितिजलाई पवनको तरङ्ग नरुच्नेछ, दृश्य शून्यमा रागिनी त्यो बजिनेछ। न तिमी गुनगुनाउँछौ न म केही सुन्नेछु, न गति छ यहाँनिर न लय छ त्यहाँतिर। न तिमी आउँछौ यहाँ न आउनेछु म त्यहाँ। न तिमी आई उठाउँछौ न म नै उठ्नेछु, रहि नै रहन्छु रहेको छु जहाँनिर। न तिमी आउनेछौ यहाँ न आउनेछु म त्यहाँ। वाह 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 वाह। धन्यवाद धन्यवाद। ल अब म जान्छु। अरे तिमी धर्म, नमस्कार। मैले मेरो साथीहरूबाट तिम्रो बारेमा सुनेको थिएँ। यस्तो त सोचेकै थिएँ। तिम्रो शब्दावली एकदम विशिष्ट छ। तिम्रो भविष्य अति उज्जवल छ। धन्यवाद सर। तपाईँको सुटिङ यो ठाउँमा हुनु अनि तपाईँ यहाँ आउनु मेरो भाग्य हो। यद्यपि एउटा कुरा सोधौँ? हुन्छ, सोध्नुहोस् न। कहिलेदेखि कविता लेख्न थाल्नुभयो? कविता लेख्न त मेरो बच्चादेखिकै सोख हो। नमस्कार भारतभूषणजी, तपाईँको फिल्म म हेर्छु, धेरै राम्रो छ। अर्को फिल्म कुन बनाउँदै हुनुहुन्छ? धन्यवाद, अर्को फिल्मको तयारी गर्दैछु। खासमा अब ठुलो अभिनेता अनि निर्माता हो, तैपनि कति विनम्र छ। छोरा यहाँ आऊ त। हजुर। अरे अप्ठ्यारो मान्नु पर्दैन। मैले सोच विचार गरेर नै निर्णय लिएको हो। मैले निर्णय लिएँ कि मेरो अर्को फिल्ममा तिमी नै गीत लेख्नेछौ। तिमी बम्बई आऊ। भरतजी, म विश्वास लागिरहेको छैन? अब भइहाल्छ, केही छैन। सर, गाडी तयार छ। जे काम पर्छ मेरो सहायकसँग कुरा हुन्छ। गर्नु। ठिक छ, बाई। सिनेमाको लागि ऊ एउटा निम्तो मेरो जीवनलाई बदल्नेवाला मोड थियो। यही ताका म टाइम्स अफ इन्डिया र प्रेस ट्रस्ट अफ इन्डिया समाचार एजेन्सीको लागि प्रादेशिक संयोजक थिएँ। यही वर्ष मेरो कविता सङ्ग्रह रश्मि किरणले राजस्थान साहित्य एकाडेमी पुरस्कार पायो। तपाईले पत्रिकाको खबर पढ्नुभयो? के हो छोरी? एउटा खुसीको खबर छ। छोरी, हजुर। त्यसो भए पढेर सुनाऊ त मलाई। अत्यन्त आकर्षक, सुन्दर व्यक्तित्व तथा हँसिलो मधुर बोल्ने श्री धर्म प्रकाश धेरै महत्त्वपूर्ण चलचित्रमा मुख्य नायकको भूमिकामा खेल्दै हुनुहुन्छ। फिल्मी गीत रचनाको लागि म बम्बई पुगेँ। एकदमै प्रसिद्ध फिल्मी अभिनेत्री मधुबालाले भन्नुभएपछि मैले अभिनेता बन्नको लागि स्क्रिन टेस्ट दिएँ। 1958मा फिल्म निर्माता तथा निर्देशक केदार शर्माले आफ्नो फिल्ममा अभिनय गर्न निमन्त्रणा दिनुभयो। महेश कौल, कमाल अमरोही आदिको फिल्ममा मैले अभिनय गरेँ। फिल्ममा काम गर्दा गर्दै मेरो भेट वामपन्थी नेता EMS नमोद्रिपादसँग भयो। मेरो प्रतिभा र अभिरुचि बुझेर मलाई EMSले रुसको किव स्थित फिल्म संस्थामा गएर प्रशिक्षण लिने सल्लाह दिनुभयो। यसरी किवतिर मैले यात्रा गरेँ।
Есть на княжем острове книга голубиная, но не всяк туда пройдет. रुसमा सिनेमा प्रशिक्षणको मात्रै 3 महिना बित्दा हिन्दुस्तान फर्किनको लागि एउटा आपतकालीन टेलिफोन आयो। म तुरुन्तै हिन्दुस्तान फिर्ता आएँ। हेलो आमालाई ठिक छ। मृगौला खराब भएको कारण हतारमा आमाको मृगौलाको अपरेसन गर्नु पर्यो। केही कारणवश फेरि होसमा आउन सक्नु भएन। 5 दिनदेखि आँखा खोल्नु भएन। उहाँको अवस्था एकदम नाजुक थियो। आमा, तिमी बम्बईबाट आयौ छोरा? होइन आमा, म रुसको किभ सहरमा सिनेमा पढ्नको लागि गएको थिएँ। अब मेरो छोराले सिनेमा बिनेमा छोडिदिन्छ। होइन आमा, सिनेमा नै मेरो लागि सब थोक हो। मैले केही नयाँ फिल्मको लागि निर्देशकसँग सम्झौता पत्रमा हस्ताक्षर गरिसकेँ। होइन, तिमीलाई त्यो बाटोमा हिँड्ने कुनै आवश्यक छैन। भगवानलाई खोज छोरा। तिमी आफ्नो जीवनशैलीलाई परिवर्तन गर धरम। तिम्रो दिदी शकुन्तला मात्र 2 वर्ष हामीसँग बिताएर यो संसारबाट बिदा भई। त्यही समय प्रार्थनामा मैले परमेश्वरलाई एक वचन दिएकी थिएँ, प्रभु, तपाईले मलाई छोरा दिएर ठुलो उपकार गर्नुभयो। म आफ्नो स्वार्थको लागि उसलाई आफ्नो लागि राख्दिनँ। म उसलाई तपाईको लागि र तपाईको कामको लागि चाँडै फिर्ता पठाउनेछु। त्यो वचनलाई तिमीले निभाउनु पर्छ छोरा। तिमी ईश्वरलाई पाउने तीव्र इच्छा सहित उहाँको खोजी गर। आमाले यो कुरा कदापि हतारमा भन्नुभएको थिएन। मेरो जन्मभन्दा अगाडि परमेश्वरलाई दिएको त्यो वचनको पालना गर्दै हुनुहुन्थ्यो। मैले निर्णय लिएँ कि मेरो जिन्दगीको सारा सपना, सारा सफलता अनि ख्यातिलाई त्यागिदिन्छु र सधैँको जस्तो आमाको सल्लाह मान्नेछु। अर्को दिन म आमालाई भेट्न अस्पताल गएँ। त्यहाँ मैले एउटा अनुहार देखेँ। एउटा यस्तो अनुहार जुन मलाई चिनी जानेको जस्तो लाग्यो। हो, उनी त्यही केटी थिइन् जो पटक पटक मेरो सपनामा आउने गर्थिन्। उही मुहार, उही आँखा, उही रूप। के हो? के नाम हो तपाईँको? होप क्रिस्टिना। कसकी छोरी हो तपाईँ? यो सबै जानेर के गर्नुहुन्छ? यो सबै तपाईँलाई किन भनौँ? जाउँ यहाँबाट। एक मिनट तपाईँसँग एउटा कुरा गर्नु छ। के? तपाईँलाई सधैँ यहीँ देख्छु। के तपाईँ यहाँको नर्स हो? म नर्स होइन, मेरो आन्टी यहाँको नर्सिङ सुप्रिन्ट हो। किन सोध्नुभयो? म अहिलेसम्म कुमार छु र एउटी केटीको खोजीमा छु। मलाई तिमी साह्रै मन पर्यो। के तिमी मसँग विवाह गर्छौ?
म तिम्रो बुवासँग भेट्न आउँछु। तिमी ठुलो कुलीन हिन्दू परिवारमा जन्मेका हो, प्रसिद्ध सिने अभिनेता अनि पैसावाला पनि, जबकि हामीहरू येशू भक्त हौँ। यस्तो विवाहको बारेमा तिमीले सोच्यौ कसरी? मलाई केही भन्नु छैन। उपकार गरेर यहाँबाट गइहाल। यो नाता ठिक हुनै सक्दैन। विवाहको कुरा लिएर यसपछि पनि कतिपटक त्यो घरको ढोका ढकढकाएँ, तर उसको उत्तर हरेक पटक निराशाजनक थियो। उसको परिवारले मेरो तिरस्कार गर्यो। यो कुरा मेरो लागि अपमानजनक थियो। धेरै समयपछि मेरो जीवनमा एउटा आकस्मिक घटना घट्यो। साहब, तपाईँलाई भेट्न एउटा केटी आउनु भएको छ। केटी? ओ, यहाँ तिमी किन आयो? म अजमेरबाट यहाँ पुष्करसम्मको यात्रा तय गरेर आएकी हुँ। तपाईँसँग एउटा अति जरुरी कुरा गर्न आएकी हुँ। पहिले भित्र आएर बस। भन, के कुरा गर्नु छ? तपाईँसँग विवाह गर्न मलाई मन्जुर छ। म यसुलाई मान्दिनँ। यति मात्रै होइन, इसाईहरूसँग धेरै घृणा गर्छु। तिम्रो बाउले त मान्ने छैन, फेरि पनि तिमी मसँग बिहे गर्छौ? यो निर्णय मेरो होइन, मेरो प्रभुको हो। म जान्छु, बाँकी कुरा पछि भनिदिनु होला। उनको कुरामा जुन आत्मविश्वास भरिएको थियो, उनको कुराको दृढता, अजमेरबाट पुष्करसम्म मात्रै यही कुरो भन्नलाई एक्लै आउने उनको दृढ सङ्कल्पको सामु एकछिनको लागि मेरो शिर झुक्यो। अगस्त 14 होप, क्रिस्टिना र म केही नजिकको मिल्ने साथीको उपस्थितिमा एक साधारण औपचारिक कार्यक्रम मार्फत पति पत्नी भयौँ। मलाई थाहा छ कि मेरा घरकाले तिमीलाई खासै स्वागत गर्दैन। इसाई धर्म मान्नको लागि तिमी स्वतन्त्र छौ। म तिमीलाई कहिले रोक्दिनँ। तिमी चर्च जान सक्छौ, बाइबल पढ्न सक्छौ, तर सम्झिराख, बाइबलको कुरा तिमीले ममा लाद्ने छैनौ। मेरो धर्म परिवर्तन गर्ने कोसिस पनि नगर। यो मलाई पटक्कै मन पर्ने छैन। भित्र आओ। यो को हो छोरा? आमा, उनी तपाईकी बुहारी हुन्। जाऊ ढोगा। यो के गर्यो तिमीले? मैले तिमीलाई सिनेमावाला जीवन छोड्न भनेको थिएँ, त्यसैको बदला लिँदैछौ तिमी मसँग? यो पाइला उठाएर तिमीले हामी सबैलाई बदनाम गर्दैछौ। के तिमीले आफ्नो बाउको इज्जतको ख्याल गर्यौ? आफ्नो धर्म र जात बाहिरको केटीलाई
हामी तिम्रो पत्नीको रूपमा कहिले पनि स्वीकार गर्न सक्दैनौ। एक इसाई केटीलाई आफ्नो घरमा राख्नु यो भन्दा ठुलो बेइज्जती अरु के हुन्छ? भाउजू हिँड्नुस्। होप होप हे ईश्वर, तपाईँले जुन उद्देश्यले मलाई यहाँ ल्याउनु भयो त्यसलाई पुरा हुन दिनुहोस् प्रभु। विश्वासिलो बनाइराख्नुहोस्, मेरो सहायता गर्नुहोस्। हनन्यालाई जस्तै आफ्नो कर्तव्य पुरा गर्न सक्ने क्षमता मलाई दिनुहोस् प्रभु। आमा, तपाईँ गएर आराम गर्नुहोस्, म यो सबै गरिहाल्छु नि। उठ्नुहोस्। यो लिनुस्, तिमीहरू पनि आऊ न। वैवाहिक जीवनको मसँग बिताएको पहिलो 13 वर्षको अन्तरालमा उनले मेरो आमा बाबुलाई मात्रै होइन, सम्पर्कमा आएका सबै मान्छेहरूको मन जितिन्। यी ख्रिस्टियन महिला जसलाई परिवारको लागि कलङ्कको कारण मानिन्थ्यो, चाँडै नै अरूको लागि अनुकरणीय उदाहरण बनिन्। तिमी मेरी छोरी हौ। मैले एउटा छोरा गुमाएँ, तर मैले एउटा राम्री बुहारी पाएँ। के म तिमीलाई आशा भन्न सक्छु? मेरो हृदय कठोर हुँदै गइरहेको थियो। आशाको प्रार्थना जति जति मजबुत र गाढा बन्दै गइरहेको थियो, त्यति त्यति मेरो येशूप्रतिको क्रोध बढ्दै गयो। त्यो क्रोध आशामा रिस भएर परिणत हुँदै थियो। के बनाइरहेछौ? आलुको तरकारी। यो लिनुस्। के अलिकति बाइबलको यो भाग मलाई पढेर सुनाउनुहुन्छ? ठिक छ। परमप्रभु मेरो गोठालो हुनुहुन्छ, मलाई केही कुराको अभाव हुँदैन। उहाँले मलाई हरियो खर्कमा लेटाउनुहुन्छ र मलाई शान्त पानीको छेउमा डोर्याउनुहुन्छ। निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र म परमप्रभुको घरमा सदा सर्वदै बास गर्नेछु। मैले कति पटक भनिसकेँ, यो बाइबल लिएर म कहाँ नआऊ।
लामो समयपछि मेरो उद्योगपति साथी के बिडलाको निम्तोमा म कलकत्ताको उनको उद्योग समूहमा प्रबन्धकको काम गर्नको लागि मेरी पत्नीसँगै गएँ। आज के तपाईँ अलिक छिटो घर आउन मिल्छ? के को लागि? एउटा उपदेशक आज सहरमा आउँदै हुनुहुन्छ। मेरो भित्री चाहना छ कि तपाईँ एकपटक उहाँसँग भेट्नुहोस्। के नाम हो उसको? भक्त सिंह सुसमाचारको लागि प्रख्यात राम्रो वक्ता हुनुहुन्छ। उहाँसँग अवश्य भेट्नुहोस्। मसँग समय छैन। प्रभुले तपाईँलाई त्यहाँ लानुहुन्छ, मलाई पुरा विश्वास छ। के तिमीलाई पुरा विश्वास छ कि तिम्रो प्रभु मलाई त्यहाँ लानुहुन्छ, त्यो पनि विश्व बैंकको बैठकबाट निकालेर? मेरो प्रार्थना छ कि तपाईँ उहाँको दर्शन अवश्य। मैले भनिसकेँ कि मसँग समय छैन, म आउन सक्दिनँ। आमा, यो के को आवाज थियो? के भयो छोरा? केही होइन आमा, म लडेकी थिएँ, त्यसैले चोट लाग्यो। तपाईँ जानुहोस्, बेलुका चाँडै आउनु होला। हिँड्नुहोस् आमा। मसँग यति मायासँग व्यवहार गर्छिन् भने उनी स्वयं ईश्वरीय प्रेमको कति धेरै अनुभव गर्छिन् होला। आमा, किन लैजानुहुन्न त्यो बुवासँग मलाई भेटाउन? उहाँलाई कसैले भेट्न सक्दैन छोरा। जुन दिन तिमी उहाँको प्रेमलाई बुझ्छौ तब उहाँ आफै तिमीसँग भेट्न आउनुहुन्छ। तिमी मलाई किन सताउँछौ? म तिमीलाई कति प्रेम गर्छु। मैले तिम्रो लागि नै आफ्नो प्राणको बलिदान दिए। के भयो सर? केही होइन, हिँड। धेरै समय पहिले कलेजको छात्रावासमा मैले जुन आवाज सुनेको थिएँ, यो त्यही आवाज थियो। आशाको प्रार्थनाको परिणामस्वरूप एक चमत्कार सरी। त्यस दिन मेरो सम्पूर्ण काम समयभन्दा पहिले नै सकियो। म घर पुगेर आशाको साथमा बखत सिंहसँग भेट्न गएँ, तर ढिला भइसकेछ। केही समय अघि ऊ मुम्बईको लागि हिँडिसकेछ। व्यावसायिक जीवनमा मैले धेरै सफलता पाइसकेँ। बिरला र भिएच डालमियाको कम्पनीमा माथिल्लो तहमा मैले काम गरेँ। मेरो जीवन सफलताले भरपूर थियो। मेरो भविष्य पूर्णतः सुरक्षित देखिएको थियो। मेरो जीवनमा मैले धेरै पटक परिवर्तन ल्याउने प्रयास गरेँ, तर प्रत्येक प्रयासमा मलाई सफलता मिलेन। जब मैले रामपुरमा डालमिया इन्डस्ट्रिजमा प्रबन्धक भएर काम गरेको थिएँ, यो राख्थ्यो। बुवा आउनु भयो। बुवा ल आऊ आऊ, बाबासँग बस। आशा, बुवा कहाँ हुनुहुन्छ? कोठामा हुनुहुन्छ। 2 दिनदेखि उहाँको गोडा धेरै दुखिरहेछ। मैले तातो पानीले सेकिदिएकी छु। त्यसो भए तिमीले मलाई किन भनेनौ? सुन्नको लागि तपाईँसँग समय कहाँ छ? तपाईँ सधैँ व्यस्त रहनुहुन्छ। मैले बनाएको। निकै राम्रो छ। बुबा, अब कहीँ पनि नजानुस्। हामी सबैजना घुम्न जाने। र आमा भन्दै हुनुहुन्थ्यो कि उहाँ हामी सबैलाई लिएर चर्च जानुहुन्छ। आमालाई भन कि घरभित्रै बसेर प्रार्थना गर्नु काफी छ।
बुवा आशा भन्दै थिए कि तपाईँको गोडामा पीडा छ। त्यस्तो कुरा होइन। हुन्छ, उमेरले सबैभन्दा पहिले आँखा र फेरि गोडालाई समात्छ, किनकि अगाडिको यात्रामा बाधा त पुर्याउनु छ। आजकाल तिम्रो पढ्ने लेख्ने मन भइरहेको छैन, किन? समय एक समस्या हो, अरू जसको खोजी गर्दैछु भेटिएको पनि होइन। तिम्री आमाले तिमीलाई फतेहपुर जेलमा जन्म दिइन्। एक नारी जति पीडा सहन गर्न सक्छ, उनले त्यसको चरम सीमासम्म सहन गरे। तिमीलाई हुर्काउने समय हाम्रो सपना थियो कि तिमी देशको सेवामा समर्पित देश सेवक बन्नेछौ। जब बाल्यकालमा तिमी गान्धीजीको आश्रममा पावन नारमा बढ्दै थियौ, तब मेरो हृदयमा खुसीको बाढी उठेको थियो। मैले आफ्नो जीवनमा कहिले पनि पैसा र ख्यातिको लागि महत्त्व दिइनँ। त्यसको पछाडि तिमी भागिरहेका छौ, त्यो देखेर मेरो हृदयमा साह्रै पीडा हुन्छ। यस्तो पीडा जस्तो कि कसैले मेरो छातीमा आगो हालिरहेछ। मेरो छोरो करोडौँ सम्पत्तिको मालिक छ। यो सुन्नुभन्दा बढी यो सुन्न रुचाउँछु कि मेरो छोरो हजारौँ मानिसको सेवा गर्ने एक सामाजिक कार्यकर्ता हो। मेरो गोडाको पीडा बढ्दैछ, तर पनि म फेरि पुष्कर फर्कदैछु। अहिले पनि मलाई देशको लागि केही गर्नु छ। तिमीलाई पनि सँगै लैजाने आशा थियो, तर म आफ्नो प्रतीक्षा यही समाप्त गर्दछु। डालमियासँग सम्बन्धित त्यो राजीनामा पत्र मेरो लागि बुवाको आज्ञाको प्रेमले भरिपूर्ण स्वीकार थियो। त्यस राजीनामाको कारण मेरा साथीहरू र घरका सबै धेरै आश्चर्यचकित भए। कर्पोरेट संसारबाट मैले सदाको लागि बिदा लिएँ। धेरै ढिलाइ नगरी मैले राजनीतिमा प्रवेश गरेँ। काङ्ग्रेस पार्टीको सदस्य बनेर सुरुवात गरेँ। त्यसपछि राजस्थान प्रदेश काङ्ग्रेस कमिटीमा म नियुक्त भएँ। 1969मा राज्यसभा सदस्यमा मनोनित भएँ। 1973सम्म सांसद बनिरहेपछि राजस्थान प्रदेश काङ्ग्रेस कमिटीको महामन्त्री पदमा मलाई बसाइयो। नमस्कार। खेतीको लागि पानी नभएर हाम्रो गाउँमा बिजोग छ। यदि हाम्रो गाउँमा पानी पुर्याउने सुविधा दिइएन भने हामी गाउँवासी खेती नगरी भोकै मर्छौँ। सांसद निधिसँग तुरुन्तै यसको लागि केही गर्ने निर्णय लिनुपर्छ। यस विषयको जाँच गरी मलाई 1 हप्ताभित्र जानकारी दिनु। भारत आमा की जय। भारत आमा की जय। मेरो सपना छ कि हाम्रो देशको सबै क्षेत्रमा भइरहेको सामाजिक र धार्मिक मूल्यको पतनलाई रोकेर एक नूतन भारतको नयाँ निर्माण गरौँ। लोकमान्य तिलक, गान्धीजी, भगत सिंह, लाला लाजपत राय आदि महान पुरुषले यसको लागि प्रयास गरे। भारतको उन्नति हामी सबैको उन्नति हो। त्यस गाउँको सरपञ्चसँग कुरा भयो? भएन। कहिले गर्छौ? भोलि गर्छु। छिटो गरेर मलाई नतिजा सुनाऊ। अनि तिमीले उसँग कुरा गर्यौ? गरेँ। कागजपत्र संसदमा कहिले जान्छ? बुधबारसम्म। छिटो पठाऊ। हुन्छ। यदि पठाएन भने कलेक्टर साहबले केही गर्न सक्नुहुन्न। हजुर। समय सकिनु अगावै। हुन्छ। थाहा छ नि पर्सिसम्मको समय छ। हस्। धन्यवाद।
तपाईँको काम कहाँसम्म भयो? फाइल तयार छ। भोलि उद्घाटन कार्यक्रम 10 बजे हुनेछ। ल ठिक छ। तपाईँ पनि आराम गर्नुहोस्, थाकिसक्नु भयो होला। कुरा ठिक हो, थकाइ धेरै नै छ। तपाईँहरू खाना खाएर जानुहोस्। होइन म्याडम, धेरै ढिला भइसक्यो, हामी पनि जान्छौँ। प्रणाम। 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 आउनुहोस् न, खाना खानुहोस्। पहिले नआउँछु, धेरै थकाइ लागेको छ। आज उहाँलाई के भयो? एकदम आकस्मिक रूपमा मेरो आँखा साधु सुन्दर सिंहको किताब विथ और विथआउट क्राइस्टमा पर्यो, जुन आशाले पढेर मेचमा छाडेकी थिइन्। मलाई लाग्यो कि सुन्दर सिंहको आत्मकथा मेरो आफ्नै जीवन कथा हो। पन्जाबको रामपुरमा ठुलो गौँ खेतीको मालिक एक धनी सरदारको छोराको रूपमा 3 सितम्बर 1889 मा मेरो जन्म भयो। छोरा अवतारम। सिख परिवारमा जन्मिएको मेरो बाल्यकालको धार्मिक प्रशिक्षण एक महत्त्वपूर्ण हिस्सा थियो। मेरी आमा यो कार्य बडो इमानदारिताका साथ गर्नुहुन्थ्यो। मैले पण्डितज्यूलाई धेरै पटक सोधिरहेँ कि मेरो आत्मिक समस्याको समाधान के हो। उहाँले भन्नुभयो कि तिम्रो समस्या साह्रै अनौठो छ। जब तिमी ठुलो भएर समझदार हुन्छौ तब तिम्रो समस्याको समाधान निस्कन्छ। के वास्तवमा बाइबलमा भनेको कुरा सत्य हो कि येशू भगवान हो? आमाको र नजिकका मानिसहरूको मृत्युले मलाई हल्लाइदियो। म जीवन र मृत्युको बारेमा लगातार सोच्न थालेँ। बाइबल नपढ्ने मेरो जिद्दीको कारण अमेरिकी मिसनरीज स्कुलबाट सरकारी स्कुलमा जान पर्यो। बाइबल ढोङ हो यस्तो प्रचार गर्ने मेरो तीव्र इच्छा भयो। एक दिन सबैको सामु मैले बाइबलको किताब च्यातेर जलाइदिएँ। बेचैन भएर ईश्वरीय अनुभूतिको लागि म तडपिन थालेँ। मैले निर्णय गरेँ कि यदि मेरो प्रार्थनाको उत्तर नमिले म रेलगाडीको अगाडि हाम फालेर आत्महत्या गर्छु।
प्रभु येशू मेरो अगाडि आउँदै हुनुहुन्थ्यो। उहाँको जीवित रूपको मैले दर्शन गरेँ। मैले यो शब्द सुने, तिमी मलाई किन सताइरहन्छौ? धर्म प्रकाश, मेरो छोरा, कहिलेसम्म तिमी मलाई सताइरहन्छौ? मसँग टाढा भागिरहन्छौ? म तिमीलाई माया गर्छु, तिमी मेरो हौ। प्रभु, म जान्दछु कि तपाईँ मलाई माया गर्नुहुन्छ। धेरै लामो समयदेखि तपाईँको प्रेमलाई तोलेर जानिसकेको छु प्रभु। त्यसो भए किन तिमी मसँग भागेर लुकिरहेका छौ? म तपाईँको नजिक आउन सकिरहेको छैन प्रभु। यत्रो समयदेखि म तपाईँको वचनलाई अस्वीकार गरिरहेको छु। तैपनि म तिमीलाई प्रेम गर्छु। प्रभु, संसारको सबैभन्दा ठुलो पापी हुँ म, तैपनि तपाईँ मलाई माया गर्नुहुन्छ। अवश्य, मैले आफ्नो रगत बगाएर तिमीलाई प्रेम गरेको छु मेरो पुत्र। यस अनौठो अनुभूतिपछि मानव यस्तो लाग्यो कि म बलहीन भएँ। यस्तो अनुभूति थियो जसको अनुभव योभन्दा पहिले कहिल्यै भएको थिएन। पापी भएकोमा एक शक्तिशाली महसुसले मलाई समायो। मेरो आँखा रसायो र आँसु खस्न थाल्यो। म बलहीन भएर भुइँमा लडेँ। करिब 2 घन्टा बेहोसीको अवस्थामा त्यही लडिरहेँ। आशा, मलाई प्रभु येशूको दर्शन भयो। म प्रभु येशूलाई प्रेम गर्छु। अब म उहाँकै हो। मेरो गल्तीको लागि माफ गरिदेऊ आशा। हे ईश्वर, यतिका वर्षको मेरो प्रार्थना सुनिदिनु भयो, धन्यवाद प्रभु, धन्यवाद। 1976 को मे महिना म एक राजनीतिक जिम्मेवारी निभाउनको लागि अहमदाबाद जाँदै थिएँ। सडकको छेउमा लागेको विज्ञापनको होर्डिङ बोर्डबाट मलाई थाहा भयो कि बखत सिंह एउटा सम्मेलनलाई सम्बोधन गर्न आउनुभएको छ। म आफ्नो यात्रालाई रोकेर उहाँलाई भेट्नको लागि सम्मेलन स्थल पुगेँ। ती महान वक्तासँगै मैले केही दिन बिताएँ। मलाई पटक पटक अनुभव भयो कि
लाइफ इज एन एक्सिडेन्टल कोइन्सिडेन्स। हामी बाटोमा कैयौँ मानिससँग संयोगले भेट्छौँ। हाम्रो घरमा आकस्मिक रूपमा कति मानिसहरू आउँछन्। प्राय जसो हामी यो सोचेर अघि बढ्छौँ कि केही घटना हाम्रो जीवनमा घट्ने छैन, तर यस्तो कुरा कतिपटक हाम्रो जीवनमा दुर्घटना बनेर सामुन्ने आउँछ। तर तिम्रो जीवनलाई संयोग भन्नु मलाई मन परेन। यो भजन सङ्ग्रहको लेखकको शब्द जस्तै हो। तिम्रो आँखामा मेरो रूपलाई देखेँ। मेरो दिन पनि रचिएको थियो जब त्यो दिन अस्तित्वमा नै थिएन। पछिल्लो 2-3 दिनदेखि तिमी मेरो साथमा छौ। यतिका वर्षदेखि तिम्रो कान थियो तर तिमीले सुनेनौ। तिम्रो आँखा थियो तर तिमीले देखेनौ। जीवन एउटा अवसर हो, संसारलाई माया गर्ने परमेश्वरलाई चिन्ने अवसर। अब धर्मप्रकाश शर्मा यो अवसर गुमाउँदैन। यो परमेश्वरको लागि मेरो मनदेखिको सङ्कल्प हो। म बप्तिस्मा संस्कारको माध्यमबाट उहाँलाई स्वीकार्न तयार छु। केही वर्ष अघि अजमेरको एक सम्मेलनपछि पुष्करको सरोवरमा ईश्वरसँग प्रार्थना गरेथे। त्यस प्रार्थनाको उत्तर आज मेरो सामुन्नेमा छ। राजनीति र आत्मिक सेवाका काम दुवैलाई सँगसँगै गर्ने प्रयास केही समय गरेँ, तर यो धेरै गाह्रो थियो। छोरा, तिमी के भन्दैछौ? तिमी इसाई बन्यौ? तिमी आफ्नो पुर्खाको परम्परालाई लात हान्दैछौ? कदापि होइन आमा। सम्पूर्ण परिवारलाई अहिले पनि म माया गर्छु। धरम, तिमीले आफ्नो जीवनमा जे निर्णय लिए पनि त्यो मलाई स्वीकार छ, तर यो कुरा मलाई स्वीकार छैन। तिमी इसाई भएको हो या येशू ख्रिस्टको अनुयायी भएको हो? मैले प्रभु येशूको अनुसरण गर्ने निर्णय गरेँ। के तिमीले सोचेर सम्झेर यो निर्णय गरेको हो भने आफ्नो बाइबल लिएर आऊ। हुन्छ बुवा। सन्त लुकाको सुसमाचार अध्याय 14 पद 26 देखि 28 सम्म पढ। यदि कोही म कहाँ आउँछ र आफ्नो आमा बुवा, पत्नी, छोराछोरीहरू र दाजुभाइ दिदीबहिनीहरूलाई र आफ्नै प्राणलाई समेत तुच्छ ठान्दैन भने त्यो मेरो चेला हुन सक्दैन। जुन व्यक्ति क्रुस बोकेर मेरो पछि लाग्दैन त्यो मेरो चेला हुन सक्दैन। धर्म, राजनीतिमा उज्जवल भविष्य तिम्रो प्रतीक्षा गरिरहेको छ। तिमी राजस्थानको मुख्यमन्त्री बन्न सक्छौ। तिम्रो कार्यकर्ता र समाजका मान्छेहरू जब तिनीहरूले यो थाहा पाउने छन् कि तिमी इसाई बन्दैछौ त तिम्रो विरोध गर्नेछन्। तर येशूले त भन्नुभएको छ कि जो मेरो अनुयायी बन्नलाई तयार छ उनीहरूले यो सबै कुराहरू छोडेर मेरो अनुसरण गर्नुपर्छ। के तिमी यो सब त्यागेर उहाँको अनुसरण गर्न तयार छौ? तर म कुनै सम्प्रदाय अपनाइरहेको छैन। प्रभु येशूलाई स्वीकार गर्दैछु। तर यो त फलामको चिउरा चपाउनु सरह हो। यो चपाउन प्रभु मेरो सहायता गर्नुहोस्। मेरो अर्को एउटा कुरा सुन। म गान्धीजीको अनुयायी उनको पछि पछि लागेर बनेको होइन। म उनको कुरा मानेर भएको हुँ। येशूको बाटोमा लागेर तिमी आफ्नो जीवन जिउ, तबसम्म म तिम्रो प्रतीक्षा गर्नेछु। आदरणीय इन्दिराजी, देशको अवस्थामा ठुलो उतार चढाव आएको छ, जो समयको माग पनि हो। यस्तै मेरो जीवनमा पनि राजनीतिपछि राम्रो उद्देश्यको लागि एउटा परिवर्तन ईश्वरले दिनुभयो, किनकि सत्य त्यही हो। बाबुजीको सपना सत्यको खोजी थियो, जुन मैले पाउने चेष्टा गरेँ।
त्यो सत्यपूर्ण रूपमा येशू ख्रीष्ट हुनुहुन्छ। देशको उद्धार र नवनिर्माण ईश्वरको बाटोबाट हुन सक्छ। मेरो विचारमा यही बाटो हिँड्नु उत्तम हुन्छ। त्यसैले म राजनीतिबाट सन्यास लिएर यही महान बाटोमा हिँड्न चाहन्छु। कृपया मेरो राजनीतिक राजीनामा स्वीकार गर्नुहोस्। इन्दिराजी, कृपया मेरो राजीनामा स्वीकार्नुहोस्। के तिमीलाई आफ्नो फैसला पूर्ण रूपमा ठिक लाग्छ? यस्तो त लाग्दैन कि यो गलत हो। बाइबल मैले पनि पढेकी छु, तर त्यसकारण मैले राजनीति छोडेर। यो मेरो आफ्नो अनुभव हो। यो एउटा खोजीको परिणाम हो। म यो राजीनामा स्वीकार गर्न तयार छैन। तिमी जवान छौ। जीवनको सिँढीमा अरू पनि धेरै खुड्किला पार गर्नुपर्छ। तिमीले एकपटक फेरि सोच। Happy birthday to you. Happy birthday to you. Happy birthday पापा। तिमीहरू पनि ल्याऊ। जाऊ, सबैलाई दिएर आऊ। आमा बित्नु भएको 9 महिना हुँदैछ। यो जन्मदिनमा उहाँ साथ भइदिनु भएको भए। तपाईँ किन दुखी हुनुहुन्छ? पुरै होस हवासमा प्रभु येशूले स्वीकार गरेपछि आमाले यो दुनियाँ छोड्नुभयो। अब उहाँ येशू ख्रीष्टको सङ्गतिमा हुनुहुन्छ। धर्म, मसँग तिम्रो लागि एउटा उपहार छ। मसँग तिमीलाई दिनको लागि विशेष उपहार छ। तिमीलाई धेरै राम्रो लाग्नेछ। तिमी जहिले पनि बच्चामा खेलौना माग्थ्यौ। म त्यस बेला खेलौना ल्याएर दिँदैनथे। 2-4 महिना तिमीले प्रतीक्षा गर्नु पर्थ्यो। म यो जानी नै गर्थे। तिम्रो माग वास्तवमा तिम्रो आवश्यकता हो कि होइन, यो जान्नको लागि। दस वर्षदेखि म तिम्रो निगरानी गर्दै थिएँ। तिम्रो जीवन, तिम्रो काम इत्यादि। तिमीले सही बाटो खोज्यौ। धेरै जसो आमा बाबु सन्तानलाई बाटो देखाउँछन्। तर छोरा, तिमी जुन बाटोमा हिँडिरहेका छौ त्यही बाटोमा म पनि हिँड्छु। म तिम्रो प्रभुको बाटोमा हिँड्छु। आज 23 डिसेम्बर 2011 एउटा अर्को जन्मदिन, जुन 23 वा त्यो भजन सङ्ग्रहलाई मैले च्यातेर फ्याँकेको थिएँ। त्यही भजनको स्तुति भक्तिपूर्वक सुन्दा सुन्दै बाबुजीले प्रभुमा विश्राम पाउनुभयो। 3 दशकदेखि निरन्तर चलिरहेको मेरो खोजीले धेरै प्रयोग पश्चात मलाई यहाँसम्म ल्यायो। जीवनको विभिन्न रूपलाई देखेँ। बढी तीव्र आत्मपीडाको अनुभव गरेँ। आखिरमा मैले प्रभुलाई खोजी छाडेँ। होइन, प्रभुले मलाई खोज्नुभयो। सूर्यको किरणले तातिएको बालुवाको कणको माथि उठेका राप अर्थात् मरुभूमिमा हरेक व्यक्ति आफ्नो आफ्नो ढङ्गबाट येशू ख्रीष्टको दर्शन गर्छन्।
सत्यको लागि मेरो खोजी तपाईँको खोजीभन्दा एकदमै फरक हुन सक्छ। जिन्दगीको यात्रा तपाईँ चाहे जुनसुकै दिशामा लैजानुहोस्, सत्यसँग जबसम्म साक्षात्कार हुँदैन त्यो यात्रा अर्थपूर्ण हुँदैन। येशू ख्रीष्ट सत्य हो। सत्यले तपाईँलाई स्वतन्त्र गर्नेछ।